धानबारी को जुन सिनहरु थियो हैन त्यो धानबारी को सिनहरु पर चाहिँ हामीले सुट लिदाखेरि चाहिँ लड्यो माया म आफै पनि लड्यो हैन अलिकति प्रब्लम भइरहेको छ बाको त्यो जुन हाइट मा गएर चाहिँ र ड्रोन ले खिच्ने सिन थियो हैन त्यहाँ चाहिँ म एकदमै हुन्छ नि अब कुसुम जीलाई पनि अब एकदम हाइट मा चाहिँ म एकदम डराउने हैन अनि अब ड्रोन ले खिच्ने क्रम मा चाहिँ अब कुसुम जीलाई पनि अब उचालेर चाहिँ उहाँ पनि चढ्न नसक्ने हैन बोकेर उचालेर चाहिँ अब त्यो माथि हाइट मा राख्दिनु पनि आफैले हैन अब नमस्कार आदरणीय दर्शक महानुभावहरु फेरि पनि उपस्थित भइसकेको छु म हुँ तपाईहरुकै हरपलको साथी इन्द्रजी जीविसा सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरुसँग कुराकानी गर्दै आइरहेका छौं आज पनि म एकजना मोडेलसँग उपस्थित भएको छु र उहाँ हुनुहुन्छ शिवदास गुरुङ भर्खरै तल्लो गाउँले कान्छी मैया नामक म्युजिक भिडियो बजारमा ल्याइसक्नु भएका शिवदास गुरुङसँग आज यही गीतको विषयमा कुराकानी गर्नेछु र अन्य विविध विषयमा पनि कुराकानी जोड्नेछु हजुर यति बेला चाहिँ मेरो अतिथि शिवदास गुरुङलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु हस् धन्यवाद इन्द्रजीत दाई तपाईलाई पनि धेरै धेरै धन्यवाद अनि तपाईहरुको अनलाइन टिभी सिलिचुङ टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै भक्खरै तपाईले एउटा म्युजिक भिडियो एकदम राम्रो म्युजिक भिडियो चाहिँ सार्वजनिक गर्नुभएको छ यहाँलाई हार्दिक बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु र यो गीतको बारेमा अलिकति प्रश्न पार्दिनुस् न हस् धन्यवाद विशेष गरी यो गीतको बारेमा भन्नु पर्दा चाहिँ म विशेष व्यक्तित्वहरुलाई पनि एउटा सम्झना चाहन्छु हैन यो गीतबाट यो भिडियोबाट यो म्युजिक भिडियोबाट चाहिँ आफ्नो गाउँठाउँलाई चिनाउनु पर्छ है भन्ने जुन व्यक्तित्वहरु हुनुहुन्छ हैन उहाँहरुको एउटा साथ सहयोग हौसलाले नै मैले यो भिडियो चाहिँ जुन सार्वजनिक गर्न सकियो आज आएर हैन र म विशेष धन्यवाद दिन चाहन्छु जुन व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ यो म्युजिक भिडियोलाई चाहिँ सफल पार्नको लागि ठुलो सहयोग योगदान गर्नु भएको छ उहाँ एकदमै वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ त्यसैगरी एकदमै मनको धनी वरिष्ठ गीतकार पनि हुनुहुन्छ उहाँ एकदम असल व्यक्तित्व हुनुहुन्छ उहाँ रामप्रसाद गुरुङ जी हुनुहुन्छ जुन अहिले भक्खरै मात्र यो तल्लो गाउँले कान्छी मैया गीत सार्वजनिक भयो त्यो गीतको चाहिँ रचनाकार पनि उहाँ हुनुहुन्छ उहाँ प्रोड्युसर पनि हुनुहुन्छ विशेष गरी भिडियो माजी राम एन्ड अरुणा गुरुङ भनेर लेखिएको छ हामीले प्रोड्युसर हैन उहाँको एउटा साथ सहयोग हौसलाले नै हामीले यो भिडियो निर्माण गर्न सकियो हजुर जस्तै तपाईले गाउँमा गएर शूटिङ गर्नुभयो अर्थात ओखलडुङ्गाको रुम्जा टारमा चाहिँ गएर छायाङ्कन गर्नुभयो यो गीतको कथाले नै त्यही दृश्यलाई माग्थ्यो कि अथवा आफ्नो गाउँलाई अलिकति पर्यटकै हिसाबले पनि परिचित गराउँ भनेर त्यहाँ जानुभयो यस्तो गीतले मागेको अनुसार चाहिँ खासमा गीतले चाहिँ एउटा गाउँठाउँलाई समेटिएको छैन गीत चाहिँ अलि एउटा रोमान्टिक पाडाको लोक पाडाको आधुनिक पाडाको एउटा डान्सिङ बिट खालको पनि एउटा एक्टिङ गर्ने खालको पनि गीत रहेको छ यो गीत चाहिँ वास्तवमा हामीले यही काठमाडौँ भ्यालीमै पनि गर्न सकिन्थ्यो हैन तर हामीले चाहिँ काठमाडौँ भ्यालीमा नगर्ने किनकि हामीले आफ्नो गाउँठाउँलाई एउटा प्रचार प्रसार पनि गर्ने हैन हाम्रो जुन हाम्रो विशेष गरी हामीले यो भिडियो चाहिँ ओखलढुङ्गा जिल्लाको रुम्जाटार घुमिफिरी रुम्जाटार भन्ने एउटा सुन्दर एउटा पर्यटकीय गाउँ छ त्यो गाउँमा चाहिँ हामीले गएर चाहिँ हामीले यो भिडियो निर्माण गरेका हौँ हैन त्यहाँको जति पनि सिनहरू छ त्यहाँको जति पनि यो मौसम अनुसारको कोदोबारीको सिनहरू त्यो धानबारीको सिनहरू अनि पर्यटकीय हिसाबमा चाहिँ त्यो एउटा एयरपोर्ट रहेको छ त्यसपछि अहिले पूर्वकै उत्कृष्ट नमुनाको रूपमा बनेको एउटा वरिष्ठ एउटा ठुलो एउटा गुम्बा रहेको छ त्यो गुम्बालाई पनि हामीले देखाउने त्यो एयरपोर्टलाई देखाउने त्यो हाम्रो रुम्जाटारको जति पनि आकर्षक मनै एउटा लोभिने खालको एउटा आकर्षक सिनहरू छ त्यसलाई चाहिँ हामीले यो भिडियो मार्फत चाहिँ देखाउने जति पनि विश्वभरि रहेका जति पनि नेपाली दाजुभाइमा दिदीबहिनीहरू मात्र नभइकन जति पनि विश्वमा छरिएर रहेका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा गाउँठाउँको चाहिँ त्यो चिनारी त्यो भ्यूहरू चाहिँ हामीले देखाउनका लागि चाहिँ हामीले यो भिडियो निर्माण गर्नुभयो हजुर हजुर पक्कै पनि यो गीत सार्वजनिक भइसकेको छ बुढा सुब्बा डिजिटलबाट चाहिँ भने यो गीत मोटामोटी कस्तो बन्यो होइन के हुँदैछ फिडब्याक कस्तो आउँदैछ यसबारेमा अलिकति
यस्तो हाम्रो यो एउटा टिपिकल गीत हो हैन गाउँलाई समेटिएको गाउँको सिनहरुलाई समेटिएको एउटा गीत हो हैन यो गीतबाट चाहिँ हामीले जति पनि अहिले रिलीज भएको दुई दिन भयो हैन दुई दिन अल त्यति राम्रो भएको छैन हैन त्यस्तै 28 30 आवर कति भयो समथिङ हैन त्यति भित्रबाट चाहिँ हामीले जुन एउटा बुढा सुपर डिजिटल जुन YouTube च्यानलबाट हामीले प्रसारण गरिएको थियौ सबैबाट चाहिँ हामीले फीडब्याक एकदम राम्रो पाइरहेका छौ हैन राम्रो छ भन्ने एउटा जुन फीडब्याक चाहिँ हामीलाई आइरहेको छ तपाईको जोडीको रूपमा चाहिँ को छ यहाँ मेरो जोडीको रूपमा चाहिँ तपाईको अहिलेको एकदमै चर्चित नायिका हुनुहुन्छ उहाँ धेरै फिल्महरु पनि उहाँले गरिसक्नु भएको छ हैन कुसुम गुरुङ हुनुहुन्छ मेरो मलाई सहायता दिने चाहिँ हैन उहाँको पनि एकदमै राम्रो एक्टिङ एकदमै राम्रो डान्स एकदमै हेर्न पाइनुहुन्छ यो कतिको मजाले जमेको छ त जोडी यो गीतमा त्यो चाहिँ अब दर्शकहरुले अब रुचाउनु हुन्छ अब दर्शकहरुले हेरेपछि फीडब्याक दिनुहुन्छ हैन उहाँ र मेरो जोडी चाहिँ कस्तो छ के भयो हैन कतिको छ त्यो भिडियोमा कतिको राम्रो देखिएको छ भन्ने कुरा चाहिँ दर्शकबाट चाहिँ मैले फीडब्याक पाएपछि मात्र म भन्न सक्छु यो कुरा पक्कै पनि भेली बाहिर गएर छायाङ्कन गर्दा अलिकति समस्या हुन्छ नै त्यो पनि ओखलढुङ्गा जस्तो ठाउँमा गएर छायाङ्कन गर्नुभएको छ यहाँहरुले यो छायाङ्कनको दौरानमा कतिको समस्या पर्यो यसमा चुनौती बाधा अडचन त धेरै नै थियो हैन तर पनि एउटा लिडरशिप भएर हिनेपछि र एउटा कामलाई चाहिँ म सफल पार्छु भनेर एउटा हिनेपछि हैन त्यसलाई चाहिँ अनेस्टली सक्सेस त गर्नै पर्यो हैन त्यो बाधा अडचन त धेरै नै थियो हैन अब शूटिंगको क्रममा पनि अब धेरै त्यस्ता बाधा अडचनहरु धेरै आइरहेको थियौ हैन अब तपाईको अब यो अहिले यो मानव जातिमा जति पनि अहिले यो असर परिरहेको छ एउटा विश्वभर नै मानव जाति छरिएर जति पनि बसिरहनु भएको छ उहाँ सबैलाई मानव जातिहरुलाई असर परिरहेको यो COVID-19 कोरोना भाइरस हैन यस्तो यो संक्रमणको बेलामा पनि हैन मैले चाहिँ एउटा ठुलो एउटा शूटिंगको टोलीहरु लिएर चाहिँ एउटा लङ टुर जति पनि हिनियो हैन त्यो बीचमा एउटा कोर्डिनेसन पनि आफै गर्नुपर्ने कोरियोग्राफर पनि आफै गर्नुपर्ने अनि एउटा डाइरेक्सन पनि आफै अनि अब सबै म्यानेजिङ पनि आफै गर्नुपर्ने हैन अनि फेरि अब त्यहाँ पर्दामा पनि आफै आउनुपर्ने हैन सेटमा पनि शूटमा पनि आफै आउनुपर्ने भएको कारणले गर्दाखरि समस्या त एकदमै थियो हैन तर समस्या मेरो लागि पनि ठुलो कुरा हैन एउटा समस्या बाधा अडचन भनेको मेरो लागि ठुलो कुरा हैन म एउटा स्ट्रगल गर्ने एउटा व्यक्ति हुँ स्ट्रगल गरिरहेको छु स्ट्रगल लेभलमा एउटा समस्या बाधा अडचन भन्ने कुरा त धेरै नै आउँछ हैन तर त्यसलाई चाहिँ म त्यो नेगेटिभ रूपमा र त्यसलाई चाहिँ म त्यस्तो नेगेटिभ रूपमा र त्यस्तो सोचमा चाहिँ म लिदिन हैन त्यसलाई म एउटा असल रूपमा लिन्छु एउटा पोजिटिभ रूपमा लिएर चाहिँ म अगाडि बढ्ने छु छायाङ्कनको दौरानमा त्यस्तो अविस्मरणीय केही घट्या छ त्यस्तो कुनै ठ्याक्कै हैन हस्याउली अथवा ठट्टेउली भन्नु हैन दुःखको क्षण त्यस्तो हुन्छ नि रमाइलो एउटा केही हुन्छ नि त्यस्तो पनि केही भा छ रमाइलो किस्साहरु त्यो चाहिँ खासै भएको थिएन हैन हामीले चाहिँ एउटा चाहिँ के भन्नु देखि अब हस्याउली किस्सा भन्दा पनि अलिकति डेन्जर केस जस्तै हैन अब त्यो जति त्यो सिनहरुमा खिच्दाखेरि पनि अलिकति डेन्जर केसहरु भएको थियो हैन अब त्यो धानबाडीको जुन सिनहरु थियो हैन त्यो धानबाडीको सिनहरुबाट चाहिँ हामीले शूट लिदाखेरि चाहिँ लड्यो माया म आफै पनि लड्यो हैन अलिकति प्रब्लम भइरहेको छ हैन अनि एकमा चाहिँ हाम्रो एउटा उत्कृष्ट नमुनाको रूपमा एउटा गुम्बा निर्माण गरिएको थियौ हैन त्यो गुम्बाको सिन चाहिँ हामीले एउटा ड्रोन मार्फत चाहिँ एउटा पुरै होल देखाउने भन्ने एउटा सिन थियो हैन त्यसमा चाहिँ कुसुमजी र म हुनुहुन्थ्यो हैन अनि त्यहाँनिर चाहिँ तै के थियो नि मलाई चाहिँ अब हुन्छ नि लाइक अब यो अग्लोदेखि चाहिँ एकदमै डर लाग्छ हैन एकदमै किनकि मनै झसङ्गबाट आउँछ हैन त्यत्रो माथि त्यो गुम्बाको त्यो जुन हाइटमा गएर चाहिँ ड्रोनले खिच्ने सिन थियो हैन त्यहाँ चाहिँ म एकदमै हुन्छ नि अब कुसुमजीलाई पनि अब उचालेर चाहिँ मैले अब यहाँ कुसुमजी हुनुहुन्न उहाँ शूटिङमा व्यस्त हुनुहुन्छ हैन अब त्यो त्यस्तै कारणवश उहाँ यहाँ आउन सक्नु भएन हैन अहिले दसैँको चहलपहल पनि छ हैन सबैलाई आफ्नो आफ्नो कामको व्यस्तता पनि रहेको कारणले गर्दाखेरि हैन उहाँ चाहिँ यहाँ आउन सक्नु भएन हैन कारणवश आउन सक्नु भएन सम्झिनु चाहिँ म एकदम भएको छु उहाँलाई हैन अनि त्यही क्रममा चाहिँ त्यो त्यहाँ एकदम हाइटमा चाहिँ म एकदम डराउने हैन अनि अब ड्रोनले खिच्ने क्रममा चाहिँ अब कुसुमजीलाई पनि अब उचालेर चाहिँ अब उहाँ पनि चढ्न नसक्ने हैन बोकेर उचालेर चाहिँ अब त्यो माथि हाइटमा राखिदिनु पनि आफैले हैन अब मै पनि अब
त्यहाँ जानु पर्ने अब त्यहाँबाट हेर्दाखेरि चाहिँ अब हैन लडिन्छ कि भन्ने एउटा क्या पनि थियो हैन अब एक ठाउँमा त झन्डै लडी पनि हालेको थियो चिप्ली जोस चिप्लीको पनि थियो हैन त्यो चाहिँ एकदमै डेन्जर केस थियो हैन त्यसलाई चाहिँ म हाम्रो यो शूटिंगको चाहिँ एकदम डेन्जर केसमा लिन्छु हैन अनि अर्को चाहिँ तपाईको के भन्दै कि अब हामीले दुई दिन लाएर चाहिँ यो जुन शूटिंग गर्यौ नि हैन त्यो बीचमा चाहिँ एकदमै अब गाउँको घाम एकदम बढी थियो हैन अनि अब मेरो त यो जुन यो छालाहरु पनि सबै यो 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 चाहिँ यो चाहिँ मेरो दुःखको क्षण हो हैन तर यसलाई चाहिँ म त्यस्तो नराम्रो रूपमा लिदिन हैन जुन यो मेरो निधारमा चाहिँ अब सबै त्यो घामले डढेर सबै छालाहरु ओकेको थियो हैन अनि यो यहाँ हातमा पनि सबै यो छालाहरु ओकेर अहिले चाहिँ अलिकति नरम हुँदै छ हैन सब छालाहरु ओकेको थियो यो चाहिँ मेरो दुःखको क्षण हो हैन तर यसलाई चाहिँ म दुःखको रूपमा लिदिन यसलाई चाहिँ म दुःखको रूपमा यो चाहिँ मेरो शूटिङको चाहिँ अविस्मरणीय रमाइलो क्षण पक्कै पनि यो म्युजिक भिडियो पनि राम्रो बनेको छ मैले पनि हेरिसकेको छु उत्कृष्ट म्युजिक भिडियो छ गीत पनि राम्रो छ शब्द पनि राम्रो छ सबै पक्षबाट राम्रो छ अब अन्य तयारी के छ दसैँ पनि लागिसक्यो हैन चहलपहल निकै बढेको छ अन्य योजनाहरु अन्य प्लानहरु के गर्दै हुनुहुन्छ जस्ट दाइ म स्ट्रगल नै गरिरहेको छु हैन यो गर्छु त्यो गर्छु भन्ने सोच चाहिँ छ हैन अब त्यो पूरा हुन्छ हुँदैन त्यो त समयले नै बताउँछ मेरो मेहनतले नै बताउँछ हैन तर स्ट्रगल चाहिँ गरिरहेको छु हैन अब पछि गएर चाहिँ अब आउने दिनहरुमा चाहिँ हैन अब यो स्ट्रगल गर्ने क्रमलाई लिदै गर्दाखेरि चाहिँ अब एउटा यो म्युजिक भिडियोमा मात्र हैन एउटा ठुलो पर्दामा पनि आउने मेरो सोच विचार चाहिँ छ हैन मैले जस्ट क्लासहरु एक्टिङ क्लासहरु पनि एउटा एक्स्ट्रा मैले लिइरहेको छु मसँग जति कन्फिडेन्स छ मसँग जति नलेज छ त्यो त मसँग छँदै छ हैन तर त्यो बाइक मैले पनि एउटा केही कुरा सिक्ने कुराहरु सिक्नु पर्ने हुन्छ त्यो हिसाबमा चाहिँ एउटा ठुलो पर्दामा आउनका लागि चाहिँ ठुलो पर्दामा आउनका लागि चाहिँ मैले एक्टिङ क्लासहरु जोइन गरिरहेका छौ हैन धेरैवटा म्युजिक भिडियो पनि लिइसक्नु भयो यहाँले हैन मैले आफैले निर्देशन गरेको मैले आफै डाइरेक्सन गरेको मैले आफै कोरियोग्राफर गरेको र म आफैले नै एक्टरको रूपमा खेलेको म्युजिक भिडियोहरू चाहिँ मैले आफै बनाएको चाहिँ मैले पाँच छवटा भयो हैन पाँच छवटा चाहिँ मैले बनाइसकेको छु आफै नै गरेर चाहिँ कोरियोग्राफर डाइरेक्सन गरेर चाहिँ र अरूकै हिसाबमा चाहिँ मैले दस बाह्रवटा गरिसकेको छु टोटल्ली मैले बिस एक्काइसवटा म्युजिक भिडियोहरू चाहिँ अहिलेसम्म गरेको छु यात्रा निरन्तर चलिरहेछ भनौँ गत साल पनि रुम्जा टाढै गएर म पनि थिएँ तपाईँहरूको सुटिङमा होइन छायाङ्कनमा निकै रमाइलो भएको थियो गत साल पनि तपाईँकै निर्देशनमा तपाईँ आफै त्यहाँ एक्ट गर्नुभएको थियो होइन सीताजी हुनुहुन्थ्यो तपाईँ लगायत रमाइलो भएको थियो यो पटक पक्कै रमाइलो भयो नै होला र यहाँले धेरै राम्रो गरिरहनु भएको छ निर्देशन गर्नुहुन्छ एक्ट गर्नुहुन्छ अरू चाहिँ के गर्नुहुन्छ यहाँले अरू चाहिँ मेरो विशेष गरी मेरो के अरे मेरो जुन उद्देश्य एम होइन मेरो वर्क भनेकै मेरो म्युजिक लाइनमा हो होइन मेरो डान्स लाइनमा म स्कुलहरूमा डान्स सिकाउँछु होइन मेरो दुइटा स्कुल छ दुइटा स्कुलमा यहाँ राम्रो एउटा कोरियोग्राफर पनि त्यस्तो राम्रो चाहिँ नभनौँ होइन जस्ट अब लाइक हुन्छ नि अब यो लाइनमा लागिसकेपछि जिउने आधार पनि बनाउनुपर्छ एउटा होइन अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले दुईवटा स्कुलमा बोर्डिङमा चाहिँ डान्स टिचरको रूपमा म डान्स सिकाउँछु अनि अलावा चाहिँ लाइक अब यस्तै भिडियोहरूमा होइन स्टेज कार्यक्रमहरूमा चाहिँ जति पनि मेरो प्रोजेक्ट हुन्छ मैले गर्ने कोर्डिनेसन हुन्छ त्यसमा चाहिँ प्रायः म आफै नै डाइरेक्सन कोरियोग्राफर म आफै गर्छु होइन मेरो त्यही नै हो सोच नै होइन तर यो बाइक मलाई चाहिँ बिजनेस पनि गर्न एकदम मनपर्छ होइन विशेष गरी यो इन्टरभ्यू चाहिँ अहिले भर्खरै मात्र मेरो आफ्नै निर्देशनमा मेरो आफ्नै कोरियोग्राफरमा मेरो आफ्नै म्यानेजिङमा चाहिँ एउटा लङ टुर गएर चाहिँ एउटा जुन म्युजिक भिडियो भर्खरै मात्र बुढा शुभ डिजिटलबाट चाहिँ प्रसारण भएको छ तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ युट्युबमा गएर मेरो आफ्नै नाम शिवदास गुरुङ भनेर सर्च गर्दा पनि त्यो भिडियो आउँछ र बुढा शुभ डिजिटलको जुन त्यो युट्युब च्यानलमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो गीतको यो भिडियोको चाहिँ मेन शीर्षक मेन सब्जेक्ट चाहिँ तल्लो गाउँले कान्छी मैया छ होइन एउटा गाउँलाई समेटिएको एउटा गाउँ मा चाहिँ एउटा कान्छा र कान्छीको जुन एउटा माया प्रेम मोहलाई चाहिँ हामीले यो भिडियो मार्फत चाहिँ प्रस्तुत गरिएको छ होइन त्यो कारणले गर्दाखेरि यो भिडियो चाहिँ विशेष गरी तपाईँहरू सम्पूर्ण दर्शकबिनहरूले युट्युबमा गएर शिवदास गुरुङ सर्च गर्नुहोला अथवा तल्लो गाउँले कान्छी माया जुन सङ सर्च गर्नुहोला र हेरेर फिडब्याक दिनुहोला माया गरिदिनुहोला धेरै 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 पोस्ट सेयर ट्याग गरिदिनुहोला भन्न चाहन्छु म
हुन्छ शिवजी, समय दिनुभयो, जानकारी गराइदिनुभयो, यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त थ्याङ्क यू भेरी मच इन्द्र दाई, होइन तपाईँले पनि तपाईँको यो सिलिचुङ टिभी मार्फत, अनलाइन टिभी मार्फत मलाई यो एउटा इन्टरभ्यूको लागि मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।